टिस्टा बचाउ अभियानद्वारा टिस्टा त्रासदी पीडित परिवारलाई पुनर्वास लगायत यसको दीर्घकालीन समाधान गर्न लगायतका विभिन्न माग राख्दै विभिन्न मन्त्रालयमा पत्रचार गरिएको संयोजक नरेन्द्र तामाङले जानकारी गराएका छन्। केटीभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिंग, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेंगलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, DPMI Siliguri, India's leading paramedical institute, Capital University, Jorthang, South Sikkim, admission open for the session 2024-25. उक्त अभियानको निदान गर्न र केन्द्र सरकारसँग सम्पर्क गर्न सांसद राजु विष्टलाई अभिभारा सुम्पिएको संयोजक तामाङले थप बताएका छन्। यसलाई पार लगाउन र काम गरिदिन उनले सांसद राजु विष्टलाई आह्वान पनि गरेको बताइएको छ। नमस्कार सबैमा, र विशेष गरी आज हामी सेभ द टिस्टा मुभमेन्टको पक्षबाट तपाईँहरूलाई यो पत्रकार सम्मेलन मार्फत केही जानकारी दिन चाहन्छौँ। र हामीले विगत दिनहरूमा पनि भनिसकेका छौँ कि हामीले टिस्टा बचाउ अभियान सुरु गरेका छौँ यो, र यो हाम्रो विभिन्न 9 चरणमा हाम्रो विभिन्न कार्यक्रमहरू छ। र हामीले अस्तिको दिन जुन चाहिँ अन्तिम चिठी पठायौँ 15 तारिक, त्यस पश्चात हामीले पहिलो चरणको हाम्रो जुन कार्यक्रम थियो त्यो चाहिँ हामीले समाप्त गरेका छौँ। र पहिलो चरणको कार्यक्रममा हामीले पत्र लेख्ने जुन हाम्रो कार्यक्रम थियो र कुल हामीले 24 पत्र लेख्यौँ र 24 पत्र विभिन्न मन्त्रालयहरू विभिन्न विभागहरूमा हामीले पठायौँ, र त्यसको म तपाईँहरूलाई विशेष जानकारी दिन चाहन्छु। र विशेष हामीले हाम्रो अब यो देशमा भनौँ न यो ठाउँमा हामी एजा नागरिक भइसकेपछि र हामीले भोग्नु परेको दुःख सर्वप्रथम त हामीले हाम्रो प्राइम मिनिस्टर है उहाँलाई चिठी लेख्यौँ, त्यस पश्चात हामीले अमित शाह जो होम मिनिस्टर हुनुहुन्छ उहाँलाई लेख्यौँ, त्यसरी नै हामीले नितिन गडकरीज्यू जो चाहिँ युनियन मिनिस्टर अफ रोड एन्ड ट्रान्सपोर्ट हुनुहुन्छ उहाँलाई लेख्यौँ, त्यसपछि मनोहरलाल खट्टर युनियन मिनिस्टर फर हाउजिङ एन्ड अर्बन एफेयर्स उहाँलाई लेख्यौँ है, त्यसपछि मनोहरलाल खट्टरलाई नै हामीले उहाँ युनियन मिनिस्टर अफ पावर पनि भएकोले उहाँलाई अर्को पत्र पनि लेख्यौँ, र यसरी नै सिआर पटेललाई लेख्यौँ युनियन मिनिस्टर फर जल शक्ति, उहाँ जल शक्तिको युनियन मिनिस्टर हुनुहुन्थ्यो, र यसरी नै हामीले डाक्टर सिबी आनन्द बोसलाई लेख्यौँ जो चाहिँ गभर्नर अफ वेस्ट बेङ्गाल हुनुहुन्थ्यो, र यसरी नै हामीले हाम्रो मुख्यमन्त्री सुश्री ममता बेनर्जीज्यूलाई पनि लेख्यौँ, हामीले रणवीर सिंहलाई लेख्यौँ डाक्टर रणवीर सिंह जो चाहिँ ब्रह्मपुत्र बोर्डको चेयरम्यान हुनुहुन्थ्यो, यसरी हामीले नन्दनी चक्रवर्ती आइएएस होम सेक्रेटरी डिपार्टमेन्ट अफ होम एन्ड हिल एफेयर्स गभर्मेन्ट अफ वेस्ट बेङ्गाललाई लेख्यौँ, श्री राजेन्द्र प्रसाद चेयरम्यान एन्ड म्यानेजिङ डाइरेक्टर एनएचपिसीलाई हामीले लेख्यौँ फरिदाबाद डाइरेक्ट हेडक्वार्टरमा, यसरी नै हामीले अश्विनी बिस्नौलाई लेख्यौँ जो चाहिँ युनियन मिनिस्टर फर रेलवे हुनुहुन्छ रेलवेसँग सम्बन्धित भएकोले गर्दा, यसरी नै हामीले भूपेन्द्र यादव जो चाहिँ युनियन मिनिस्टर फर इन्भाइरोमेन्ट फरेस्ट एन्ड क्लाइमेट चेन्जेस हुनुहुन्छ उहाँलाई लेख्यौँ, हामीले सोना दास आइएफएसलाई लेख्यौँ जो चाहिँ इन्स्पेक्टर जेनरल अफ फरेस्ट हुनुहुन्छ वेस्ट बेङ्गाल एन्ड सिक्किमको र मिनिस्ट्री अफ इन्भाइरोमेन्ट एन्ड फरेस्टको हुनुहुन्छ र उहाँलाई लेख्यौँ, त्यसरी नै हामीले लेख्यौँ श्री बिरबासा हंसदा जो चाहिँ मिनिस्टर अफ स्टेट हुनुहुन्छ इन्डिपेन्डेन्ट चार्जमा डिपार्टमेन्ट अफ फरेस्ट गभर्मेन्ट अफ वेस्ट बेङ्गालका हुनुहुन्छ, यसरी 16 हामीले लेख्यौँ एनके पाण्डे जो चाहिँ आइएफएस हुनुहुन्छ प्रिन्सिपल चिफ कन्जर्भेटर पनि हुनुहुन्छ फरेस्ट हेड अफ फरेस्ट फोर्स गभर्मेन्ट अफ वेस्ट बेङ्गालै हुनुहुन्छ, र यसरी नै हामीले अरूप विश्वासज्यूलाई लेख्यौँ मिनिस्टर इन्चार्ज हुनुहुन्छ डिपार्टमेन्ट अफ पावर गभर्मेन्ट अफ वेस्ट बेङ्गाल, यसरी हामीले प्रदीप मजुमदारलाई लेख्यौँ जो चाहिँ मिनिस्टर इन्चार्ज हुनुहुन्छ डिपार्टमेन्ट अफ पञ्चायत एन्ड रुरल डेभलपमेन्ट, यसरी जावेद अहमद खानलाई लेख्यौँ मिनिस्टर इन्चार्ज हुनुहुन्छ उहाँ डिपार्टमेन्ट अफ डिजास्टर म्यानेजमेन्ट सिभिल डिफेन्स गभर्मेन्ट अफ वेस्ट बेङ्गाल हुनुहुन्छ, श्री प्रेमसिंह तामाङ चिफ मिनिस्टर गभर्मेन्ट अफ सिक्किमलाई पनि हामीले पत्र लेखेका छौँ, र यसरी नै वीरेन्द्र कुमार युनियन मिनिस्टर अफ सोसियल जस्टिस एन्ड इम्पावरमेन्ट है उहाँलाई पनि हामीले लेख्यौँ, र यसरी नै हामीले जितेन्द्र सिंह मिनिस्टर अफ स्टेट मिनिस्ट्री अफ पर्सनल एन्ड पब्लिक ग्रिभान्सेन्स एन्ड पेन्सन्स गभर्मेन्ट अफ इन्डिया उहाँलाई पनि लेख्यौँ, यसरी हामीले कुल 23 पत्र विभिन्न ठाउँमा पठायौँ है, यो त्यसको एक एकवटा कपी पनि यहाँ छ, यो 23 पत्रहरू विभिन्न ठाउँमा पठायौँ, र यो हरेक मिनिस्ट्री र हरेक डिपार्टमेन्टमा पत्र पठाउँदा हामीले त्यो मिनिस्ट्री त्यो डिपार्टमेन्टसँग सुइटेबल सब्जेक्ट र डिमान्ड अथवा रिक्वेस्ट लेखेर हामीले पठाएका छौँ, र यो 23 लेटरलाई चाहिँ हामीले
सबै यो लेटरमा के के लेखेका छौँ र कोकोलाई पठाएका छौँ यो डल्लै डिटेल हालेर चाहिँ हामीले अन्तमा सांसद राजु विष्टलाई यो पत्र उहाँलाई पनि हामीले एउटा पत्र लेख्यौँ र राजु विष्टलाई चाहिँ हामीले अन्तमा उहाँलाई जम्मै कामको जिम्मा चाहिँ अब हामीले उहाँलाई दिएका छौँ। अब राजु विष्ट चाहिँ एकजना सांसद हुनुहुन्छ अनि हामीले भर्खरै मात्रै भोट जिताएर पठाएको अनि अब उहाँले चाहिँ त्यहाँ लबी गर्ने त्यहाँ गएर बात गर्ने त्यहाँ गएर यसलाई फलोअप गर्ने काम चाहिँ उहाँले नै गर्नु सक्नुहुन्छ। आज दिल्लीमा हामी गयौँ भने त्यहाँनिर कता हामी हराउँछौँ, हामीलाई सायदै यो मिनिस्टरहरूकोमा यो मिनिस्ट्रीहरूमा एपोइन्टमेन्ट लिनु नै हामीलाई महिना दिन लाग्ला, तर उहाँ भनेको हरेक दैलोमा हरेक हरेक रुममा पसेर अथवा मिनिस्ट्रीमा गएर उहाँले यो कुराहरू अघि बढाउन सक्नुहुन्छ र कुन कुन मिनिस्ट्रीमा के गर्नुपर्छ त्यो सबै विवरण हामीले सांसदज्यूलाई दिएका छौँ र अब हामी सांसदज्यूलाई अनुरोध गर्न चाहन्छौँ। यसरी नै बङ्गालको पनि हामीले विभिन्न मिनिस्ट्री डिपार्टमेन्टहरूलाई दिएका छौँ र बङ्गालको पनि त्यो उहाँहरूलाई जे जे सब्जेक्टमा हामीले लेख्नु पर्थ्यो लेखेर दिएका छौँ र त्यसको फलोअपको लागि पनि अब हामी काम गर्नेछौँ। सँगसँगै केन्द्रमा विशेष गरी केन्द्रको ठुलो दायित्व भएकोले गर्दाखेरि केन्द्र सरकारले नै अब यसमा गर्नुपर्छ, केन्द्र सरकारको विभिन्न मिनिस्ट्रीहरू विभिन्न विभागहरूले चाहिँ यसमा काम गर्नुपर्छ भन्ने हामीलाई लागेको छ र यसको लागि चाहिँ अब हामीले सम्पूर्ण भार चाहिँ सांसद राजु विष्टलाई दिएका छौँ। उहाँले अब हामी भन्न चाहन्छौँ उहाँलाई कि अनुरोध पनि गर्न चाहन्छौँ बयानबाजीहरू नगरेर यहाँनिर एकाअर्कामा राजनीतिक हिलो छेपाछेप नगरेर र यो टिस्टालाई चाहिँ एउटा राजनीति गर्ने टुँडी खेल नबनाएर चाहिँ अब टिस्टाको पर्मानेन्ट सल्युसनको लागि अनि टेम्पोररी जुन रिलिफ एन्ड रिहेबिलिटेसनको समस्या छ यसको लागि र नेसनल हाइवे अनि यो रेलवेले एनएचपिसीले ल्याएको समस्याको निम्ति चाहिँ उहाँले काम गरेको हुनुपर्छ भन्ने हाम्रो उहाँलाई एकदमै अनुरोध छ र यो उहाँकै हातमा छ। अब केही हुन्छ यदि टिस्टावासीले केही पाउँछ, टिस्टावासीले केही राहत पाउँछ या पर्मानेन्ट सल्युसन केही पाउँछ भने केन्द्र सरकारले नै दिनु सक्ने हो, स्टेट त त्यहाँ सहयोगी मात्र हो, जिटिएको त कुरा नगर्दा पनि हुन्छ। त्यसले गर्दाखेरि केन्द्र सरकारमा नै अब भरोसा छ र केन्द्र सरकारले नै गर्नुपर्ने पनि हो र अनि त्यसको लागि चाहिँ सांसदज्यू हुनुहुन्छ जसलाई चाहिँ अब्सोल्युट मेजोरिटी दिएर उहाँलाई जिताएर भोट जिताएर पठाएका छौँ होइन हामी सम्पूर्ण पहाडवासी तराई डुवर्सवासी तराईवासीले र सँगसँगैमा उहाँले फेरि गर्छु पनि भन्नुभएको भोटको अगाडि 4 जुन पछाडि सबै कुरो हुन्छ भनेर भन्नुभएको तर अहिले 1.5 महिना बितिसक्यो उहाँले के गर्नुहुँदैछ त्यो हामीलाई खबर छैन तर हामीले चाहिँ उहाँलाई काम अराएका छौँ। अब चाहिँ यो के गर्नुपर्ने हामीले सबै गाइडिङ पनि उहाँलाई गरिरहेका छौँ र उहाँलाई अब हामी अब यो टिस्टा बचाओ आन्दोलनको नेक्स्ट स्टेपको कार्यक्रम गर्नु या नगर्नु होइन अब कार्यक्रमहरू हाम्रो पोस्टरिङ धर्ना त्यसपछि अब धेरै कार्यक्रमहरू छ यो कार्यक्रमहरू गर्नु नगर्नु अथवा नगरिकन पनि केही समाधान हुन्छ त्यो सबै चाहिँ अब सांसदज्यूको हातमा रहेको छ, उहाँको हातमा नै यो सबै रहन्छ र उहाँबाट यदि काम भएन भने हामी उहाँलाई टाइम दिन्छौँ पर्खिन्छौँ केही समय किनभने यो आजको भोलि हुने त होइन तर पनि उहाँले त्यस्तो बेसी टाइम पनि लिनु भएन कि जसमा चाहिँ यति समस्या चाहिँ दिनदिनै बढ्दै जाओस् होइन र उहाँलाई समय दिन्छौँ त्यसपछि हामी सेभ द टिस्टा मुभमेन्टको दोस्रो चरणको जुन हाम्रो कार्यक्रम छ त्यसको लागि हामी फेरि तयार भएर आउनेछौँ र अहिले चाहिँ हामीले पहिलो चरणको जुन कार्यक्रम गऱ्यौँ यसको चाहिँ के फिडब्याक आउँछ के रिजल्ट आउँछ त्यसको प्रतीक्षामा छौँ र विशेष गरी सांसदकै हातमा चाहिँ यो रहेको हामी एकदमै जनतालाई पनि जनाउन चाहन्छौँ टिस्टावासी टिस्टा बाढ पीडितहरूलाई अनि सम्पूर्ण हामी पहाड दार्जिलिङ यो कन्स्टिट्युएन्सीका सम्पूर्ण वासीहरूलाई पनि बताउन चाहन्छौँ कि सांसद राजु विष्टले हुनु त उहाँलाई हामीले ठुल्ठुलो भारी बोकाएको हौँ योभन्दा अगाडि पनि 2019 पनि केही भएन 2024 पनि उहाँले अब यो भारीहरू त म गर्छु भनेको छ तर अहिलेलाई यो सानो एउटा झोला मात्रै छ यो फुत्तै बोकेर कान्छी अम्लाले उठाएर लगेर बोकेर पनि उहाँले पार गर्नु सक्छ यदि उहाँको इच्छा शक्ति भयो भने र यो सानो झोला चाहिँ उहाँले पार गर्नु पर्यो त्यसपछि ठुलो भारीको टन त बिस्तारै आउनेछ र यही हामी आज भन्न चाहन्छौँ र सेभ द टिस्टा मुभमेन्टले अब के गर्छ के हुन्छ होइन तपाईँहरू यदि भन्नुहुन्छ भने हामी पहिले चाहिँ यो पर्खिन्छौँ त्यस पश्चात हामी नेक्स्ट के गर्नुपर्ने नगर्नुपर्ने अथवा के गर्नुपर्ने हामी त्यो कार्यक्रममा जाने हामी तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ।